Hi class, it is student. Now questions number 5. Now I am going to start questions number 4, not 5, questions number 4. हाम्रो questions number 3 complete भएको छ. अब questions number 4 मा सुरु गर्छु. Questions number 4 मा के रहेको छ भन्दाखेरि find the equations of a straight line parallel to x axis भनेको छ है. Parallel to x axis भनेको y equal to b, parallel to x axis भनेको y equal to b at the distance of. अब हेर्नु त 6 युनिट एभोभ भने के हुन्छ प्लस र मुनि भने के हुन्छ माइनस है. बिलो भने तपाईको के हुन्छ भन्दाखेरि जस्तै यो माने यो के त यो x एक्सिस यो y ड्यास है. अब यो y हेर्नु त यहाँ अब 6 युनिट एभोभ x एक्सिस भनेको छ. यो x एक्सिस भन्दा यो x एक्सिस भन्दा एभोभ भने के हुन्छ प्लस हुन्छ र यो x एक्सिस भन्दा तल भने के हुन्छ माइनस. बिलो भने माइनस, माथि भने एभोभ. त्यसले गर्दाखेरि हामीले लेखौँ अब इक्वेशन्स अफ लाइन क्वेशन्स नम्बर 4 है. 4 को आई सोलुसन क्वेशन्स नम्बर 4 आई सोलुसन EQUATION इक्वेशन अफ अ लाइन इक्वेशन्स अफ अ लाइन parallel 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 to कुन एक्सिस छ त parallel to x axis XAXIS axis यो हेर्नु parallel to x axis is y equal to b. the line अब लाइन चाहिँ कति युनिट एभोभ छ त 6 युनिट. the line is कति त the line is 6 unit. the line is 6 unit above x AXIS axis ए लेखिदिनु. the line 6 unit above x axis hence अब माथि भने के हुन्छ प्लस. सो हामी यहाँ लेख्न सक्छौं hence b equal to के त b equal to हाम्रो b equal to कति छ त 6 छ. so therefore y equal to 6 लेदिनुस्. so therefore the required the required equation of straight line is y equal to 6. answer y equal to 6 answer. त्यस्तै हाम्रो आई यो 4a को छ है. 4a को आई त्यसपछि आई सोलुसन त्यही लेखौँ EQUATION equations of a line PARALLEL parallel to x axis is y equal to के त b. the line अब हेर्नु त यो लाइन के छ अब बिलो भनेको छ. बिलो भने के त मुनि. बिलो भनेको मुनि भने के हुन्छ त माइनस हुन्छ. एभो भन्यो भने प्लस, बिलो भन्यो भने माइनस. the line is कति त 8 युनिट है. 8 the line is 8 हाम्रो कहाँ छ त 8 युनिट. यहाँ मैले यहाँ युनिट छुटेको छ है. the line is 8 युनिट. यहाँ युनिट छुटेको छ. युनिट लेख्नु होला है. युनिट क्वेशन्समै छ युनिट, त्यही भएर the line is 8 युनिट below x axis hence अब बिलो भनेपछि माइनस. सो b इक्वल टु कति हुन्छ त -8. b इक्वल टु -8 b इक्वल टु के हुन्छ त -8. सो देयरफोर यसलाई हामीले आन्सरमा अब कस्तो हुन्छ भन्दाखेरि y इक्वल टु माइनस यता भने के हुन्छ +8 अनि उता के हुन्छ 0. यो -8 यता भने के हुन्छ +8. सो y इक्वल टु +8 0. सो देयरफोर the required equation of STRAI GST state
line is y plus 8 equal to 0 answer हैन यति गर्दा नि भयो अथवा हामीले यहाँ लेख्दैन यति भने भयो है ठीक छ यति गर्दा नि हुन्छ त्यस्तै हाम्रो क्वेशन्स नम्बर 4b को 4bi सोलुसन अब यो हाम्रो के छ त यो y एक्सिस छ है यो y एक्सिस equation equations of a line parallel parallel to y axis is के त अब y axis is अब यो के हुन्छ त हाम्रो x equal to a y axis भएपछि x equal to a अब हाम्रो यहाँ 5 युनिट राइट अब राइट अब हेर्नुस् त मानौ यो तपाईको यो भयो हैन यो ओरिजिन भयो x एक्सिस x डैश y अनि यो y डैश अब यतातिर के हुन्छ प्लस हुन्छ यतातिर के हुन्छ लेफ्टतिर माइनस हुन्छ अब हाम्रो यहाँ के भनेको छ राइट भनेको त प्लस सो हामी लेखौ द लाइन 5 युनिट is right of y axis 5 unit right of y axis 5 unit right of y axis so hence x equal to a equal to लेख्दैन होला a equal to 5 so therefore x equal to 5 answer x equal to 5 answer अब लेख्दैछु therefore the required equation of state line is x equal to 5 त्यस्तै आई मा छ अब हाम्रो आई मा अब हेर्नु त यहाँ लेफ्ट भनेको छ लेफ्ट भनेपछि यतातिर माइनस हुन्छ लेफ्ट भनेपछि यतातिर हाम्रो के हुन्छ त माइनस हुन्छ सो हामी लेखौ equation equations of a line parallel parallel to y axis भनेपछि के हुन्छ त हाम्रो x equal to a हुन्छ so the line अब हेर्नु त यो कति 7 युनिट लेफ्ट छ 7 युनिट यता लेफ्ट the line 7 unit is left of y axis hence हामी लेख्दै अब so a equal to कति त -7 so therefore हाम्रो अब के हुन्छ त x अब यो माइनस यता पनि के हुन्छ +7 equal to 0 x plus 7 equal to 0 लेख्दै हामी अब हामी hence the required equation the required equation of state line is x plus 7 equal to 0 answer so class 8 students हाम्रो क्वेशन्स नम्बर 4 पनि कम्प्लिट भएको छ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियोलाई शेयर गर्नु होला र लाइक कमेन्ट गर्न नबिर्सनु होला अब क्वेशन्स नम्बर 5 मा अर्को भिडियोमा लिएर आउने छु हस्त धन्यवाद थ्यांक्स फर वाचिङ